नमस्कार बुद्ध स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। बुद्ध सामुदायिक टेलिभिजनबाट हरेक सोमबार साँझ 6 बजे र मङ्गलबार दिउँसो 1 बजे प्रसारण हुने कार्यक्रम बुद्ध स्पोर्ट्स लिएर आज पनि उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक प्रदीप आचार्य। यस बुद्ध स्पोर्ट्समा हामीले देश तथा विदेशमा भए गरेका तथा यति बेला हामी प्रदेश नम्बर 5 मा केन्द्रित रहेका छौँ र प्रदेश नम्बर 5 को क्षेत्रमा भइरहेका विभिन्न खेलकुदसँग सम्बन्धित जानकारीहरू यस कार्यक्रममा हामीले प्रसारण गर्ने गर्दछौँ। साथै देश तथा विदेशमा भएका केही रोचक जानकारीहरू तथा नेपालको सहभागिताको अवस्था सँगै नेपालले खेलेका विविध खेलहरूको बारेमा पनि हामीले यस कार्यक्रममा जानकारी गराउने गर्दछौँ। साथै यस क्षेत्रमा रहेका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी पनि कहिलेकाहीँ हामीले तपाईँहरूको लागि लिएर आउने गर्दछौँ भने देशमा भइरहेका तथा यस क्षेत्रमा भइरहेका खेलकुदजन्य सामग्रीहरू तथा रिपोर्टहरू पनि हामी तपाईँहरूलाई लिएर आएका छौँ। यसै गरी आजको श्रृङ्खलामा भने हामीले देश तथा विदेशमा घटिरहेका तथा यस क्षेत्रमा पछिल्लो एक हप्तामा चलिरहेका विभिन्न खेलकुदहरूको बारेमा जानकारी गराउने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। सुरु गरौँ, स्टार रोनाल्डो क्रिस्टियानो रोनाल्डोलाई बलात्कार मुद्दा लागेको छ र उनको सफाईको कुरा पनि रहेको छ। पहिलो प्रस्तुति बुद्ध स्पोर्ट्सको लागि क्रिस्टियानो रोनाल्डो सम्बन्धी फरवार्ड क्रिस्टियानो रोनाल्डो सन् 2009 अमेरिकी महिलाले उनीमाथि लगाएको बलात्कारको आरोप झुटो भएको बताएका छन्। रोनाल्डोले सामाजिक सञ्जाल इन्स्टाग्राममा बोल्दै यसको जवाब दिएका हुन्। रोनाल्डोका वकिलहरूले यसको घटनाको बारेमा झुटो समाचार प्रकाशित गर्दै रोनाल्डोमाथि आरोप लगाउने जर्मनको डेर स्पेलिकमाथि कानुनी कारवाही अगाडि बढाएको बताएको छ। पत्रिकामा प्रकाशित रिपोर्टमा 33 वर्षीय रोनाल्डोले सन् 2009 क्यार्थिन भेगा पुलिसमा रिपोर्ट पनि दर्ता गरेकी थिइन्। सन् 2010 उनले अदालत नगई झन्डै 3,00,000 पाउन्डमा रोनाल्डोसँग यसबारे बाहिर नबोल्ने भन्दै मिलापत्र गरेको उक्त रिपोर्टमा उल्लेख गरिएको छ। अहिले भने वकिलहरूले उक्त घटना सबै झुटो भएको र रोनाल्डोको अस्मितामा आँच पुर्याउनको लागि यो कदम चालेको भन्दै मुद्दा चलाउन पुनः लागेका छन्। रिपोर्ट झुटो हो, यसको रोनाल्डोको प्रतिष्ठामा प्रश्न उठेको छ र यसको कारवाही हुनुपर्छ। व्यक्तिगत अस्मितामाथि आँच पुर्याउने कार्य मान्य हुने छैन। वकिल क्रिस्टियन सर्जले भनेका छन्। उनी क्रिस्टियानो रोनाल्डोको वकिल पनि हुन्। यसै गरी सिजन स्पेनिस क्लब रियल म्याड्रिडका 100 मिलियन पाउन्डमा युभेन्टस पुगेका रोनाल्डोले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनलाई विश्व फुटबलकै सर्वकालीन महानको रूपमा चिनिरहेको छ। यसै गरी बुद्ध स्पोर्ट्समा कुरा गरौँ, गङ्गबन्धु गोल्ड कपको बारेमा, जसलाई आइतबार मात्रै नेपाली टोलीलाई बाहिरको लागि अर्थात् खेल हुने स्थानको लागि नेपाली टोलीलाई विदाई समेत गरिएको थियो। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आइतबार बङ्गबन्धु गोल्ड कप खेल्न सिलहटन बङ्गलादेश प्रस्थान गर्ने नेपाली टोलीलाई राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिसकेको छ। नेपाली टोली आइतबार नै बङ्गलादेशतर्फ प्रवेश गरिसकेको छ। प्रतियोगिताको सबै विजेता समेत रहेको नेपालले समूह एतर्फ मङ्गलबार ताजिकिस्तानसँग खेल खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै शनिबार समूहमा दोस्रो चरणको खेलमा प्लास्टोनमा सँग सामना गर्नेछ। अगस्त 1 तारिकदेखि बङ्गलादेशमा हुने बङ्गबन्धु गोल्ड कप अन्तर्राष्ट्रिय फुटबलमा खेल तालिका समेत सार्वजनिक भएको छ। आयोजक बङ्गलादेश फुटबल फेडरेसनले सार्वजनिक गरेको ड्रमा नेपाल कठिन समूहमा प्रवेश गरेको छ। समूह एमा नेपालसँगै प्यालेस्टाइन ताजिकिस्तान रहेका छन्। समूह बीमा आयोजक बङ्गलादेशसँगै फिलिपिन्स र लाओस रहेका छन्। खेल तालिका अनुसार नेपालले अक्टोबर 2 तारिकमा ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै समूहको अन्तिम खेलमा नेपालले अक्टोबर 6 तारिकमा प्यालेस्टाइनसँग खेल्नेछ। बङ्गबन्धु गोल्ड कपको फाइनल खेल अक्टोबर 9 र 10 तारिकमा हुनेछ भने फाइनल खेल 12 तारिकमा हुनेछ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले भने नेपालको जितेको पुरस्कार राशि नपाएसम्म प्रतियोगितामा भाग नलिने बताएको थियो। इन्फाले 28 तारिकसम्म आयोजकलाई पैसा उपलब्ध गराउन आग्रह समेत गरेको छ। जसको नेपाली टोलीमा गोलकिपर्समा विशाल श्रेष्ठ, विकेश कुथ र एलन नौपानी रहेका छन्। डिफेन्डर्समा विराज महर्जनले चाहिँ यो खेल कप्तानी गर्नेछन्। त्यस्तै दिनेश राजवंशी, देवेन्द्र तामाङ, अनन्त तामाङ, आदित्य चौधरी, सुमन
अर्याल लगायत खेलाडीहरू रहेका छन् डिफेन्समा मिडफिल्डरतर्फ हेमन्त थापा मगर हेमन गुरुङ विशाल राई सुनिल बल्ल सुजल श्रेष्ठ निराजन खड्का तेज तामाङ लगायत रहेका छन् भने फरवार्ड्सतर्फ नवयुग श्रेष्ठ विमल घरती मगर भरत खवास अन्जान विष्ट लगायतका खेलाडीहरू पनि रहेका छन् बङ्गबन्धु गोल्ड कपको लागि बङ्गलादेश प्रस्थान गर्नु अगाडि नेपाली फुटबल टोलीका कप्तान विराज महर्जनले केही कुरा भन्नुभएको छ जुन कुरा आफूले उहाँ गइसकेपछि खेल्ने खेलहरूको बारेमा कुरा गर्नुभएको छ सोही कुराकानी यहाँनिर प्रस्तुत गर्न चाहन्छौँ प्रिपेसनमा अब भनौँ न अन्ली 4-5 days बाद हामीसँगै हुन सक्यौँ अब अहिले हाम्रो टार्गेट भनेको अभियसली जित्ने हो हामीलाई होइन एकदम अलि एभ्री टिम एकदम स्ट्रङ साइडको रूपमा लिइरहेको छन् होइन फिलिपिन्स 40 अब पालेस्टाइन हाम्रो साइडमा छन् त्यही हिसाबले चाहिँ अब हाम्रो टार्गेट भनेको अभियसली आफ्नो पर्फर्मेन्स राम्रो गर्ने पहिला भएको गल्तीहरू चाहिँ नडोहोऱ्याउने अब स्पेसियली चाहिँ म आफ्नो तर्फबाट चाहिँ यसपालि चाहिँ हामी डिफेन्सिभमा एकदम जोड दिएका छौँ र राम्रो पर्फर्मेन्स चाहिँ दिएर आउने हाम्रो टार्गेट हजुर अभियसली एकदमै सजिलो त छैन किनभने पहिला अब लास्ट इयरको हामी डिफेन्डिङ च्याम्पियन हो त्यो हिसाबले सबै टिमहरूले चाहिँ नेपाललाई एकदम स्ट्रङ साइडको रूपमा लिएको छ एउटा भनौँ न उहाँले चाहिँ एउटा वेल म्यानेज टिमको रूपमा पनि लिएको छ अब अस्ति भर्खर साफ च्याम्पियनसिप जाँदा पनि एकदम राम्रो एउटा हिडन ट्रेजरको रूपमा नेपाललाई लिएको थियो भने अब त्यो हिसाबले अरू टिमले पनि हामीलाई चाहिँ अब सजिलै सोच्दैन र हामी पनि अरूलाई चाहिँ सजिलो सोचेका छैनौँ मेरो विचारमा सबै टिम अब सबै स्ट्रङ साइडकै रूपमा लिन्छ हाम्रो हामी कहाँनिर अलिकति कमजोर छौँ जस्तो लाग्छ हामी अस्ति अब पछिल्लो समयको गेम अनुसार चाहिँ हामी अलिकति स्ट्राइकिङ लाइनमा भयो होइन अनि मिडफिल्डमा पनि अलिकति हाम्रो कोअर्डिनेसन भइरहेको छ तर डिफेन्सिभमा चाहिँ एकदम पोवर देखेको छ त्यो कुरालाई चाहिँ हामी अब इम्प्रुभ गर्नेतिर लागिरहेको छ हजुर अभियसली हामी जितको लागि खेल्छौँ होइन हाम्रो पहिला अब डिफेन्डिङ च्याम्पियन भएको हिसाबले हामी एनी हाउ अब हामी एभ्री म्याचमा हामी पोइन्ट जित्नु छ र हाम्रो चाहिँ फाइनलै हाम्रो टार्गेट हुने दर्शकवृन्द तपाईँले यति बेला हेर्दै हुनुहुन्छ बुद्ध सामुदायिक टेलिभिजन र बुद्ध सामुदायिक टेलिभिजनमा प्रसारण भइरहेको छ कार्यक्रम बुद्ध स्पोर्ट्स हामीले खेलकुदसँग सम्बन्धित विभिन्न जानकारीहरू तपाईँलाई दिइरहेका छौँ यसैबिचमा नेपाल यो अन्डर-19 महिला च्याम्पियनसिपको खेलको विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ नेपालले एक खेल अगावि नै साफ अन्डर-18 महिला च्याम्पियनसिपको सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ भुटानमा चलिरहेको च्याम्पियनसिप अन्तर्गत आइतबार साँझ बङ्गलादेशले पाकिस्तानमाथि 17-0 फ्राकिलो जित दर्ता गरेपछि नेपाल एक खेल अगाडि नै अन्तिम चारमा पुग्न सफल भइसकेको छ पाकिस्तानमाथिको फ्राकिलो जितमा बङ्गलादेशकै सिरित जहाता सप्तनले दोहोरो ह्याट्रिक सहित 7 गोल गरेकी थिइन् मार्जियाले ह्याट्रिक पुरा गरेकी छन् साउली अजिमलले 2 तथा सिमरत खतिया खातुन कृष्णी रानी सरकार र ताहुरा खातुनले समान 1-1 गोल गरेका छन् दोस्रो हारसँगै पाकिस्तान समूह चरणबाटै बाहिरिसकेको छ नेपालले पनि पाकिस्तानलाई 12-0 फराकिलो जित निकाल्दै विजय सुरुवात गरेको थियो नेपालको जितमा रेखा पौड्यालले दोहोरो ह्याट्रिक पुरा गरेकी थिइन् अब नेपाल र बङ्गलादेशबीच समूह विजेताको रूपमा प्रतिस्पर्धा हुनेछ नेपाल र बङ्गलादेशबीच मङ्गलबार खेल हुँदैछ उक्त खेलमा जित हात पारे नेपाल समूह विजेताको रूपमा अगाडि बढ्ने सम्भावना देखिएको छ बङ्गलादेशसँगको बराबरी या हारले पनि नेपाल समूह उपविजेताको रूपमा अगाडि बढ्नेछ बङ्गलादेश गोल अन्तरमा नेपालभन्दा अगाडि भने रहेको छ यसैबीचमा बुटवलमा 15 किलोमिटर क्रस कन्ट्री दौड प्रतियोगिता भएको थियो यो बारे पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ बुटवलमा यही शनिबार 15 किलोमिटर क्रस कन्ट्री दौड प्रतियोगिताको उपाधि पुरुषतर्फ शिव बोटे र महिलातर्फ शान्ति थापाले जितेका छन् बुटवलको ट्राफिक चोकदेखि शङ्करनगरबाट फर्किएर हिल पार्कमा पुगेर टुङ्गिएको दौडमा 15 किलोमिटर दूरी बोटेले 52 मिनेट 21 सेकेन्ड र थापाले 67 मिनेटमा पार गरे विजेता बन्न सफल भएका हुन् विजेता बनेका दुवैलाई प्रमाणपत्र सिल तथा थुप्रै गिफ्ट ह्याम्परहरू समेत प्रदान गरिएको थियो यस्तै पुरुषतर्फ 56 मिनेट 44 सेकेन्डमा तोकिएको दूरी पार गरेका सकी मिजिर द्वितीय भए भने 56 मिनट 56 सेकेन्डमै लक्ष्य भेट्टाएका ईश्वर खड्काले तृतीय स्थानमा चित्त बुझाउनु परेको थियो यसै गरी महिलातर्फ 67 मिनट 56 सेकेन्डमा दूरी पार गरेका भावी गाह द्वितीय भएका छन् यस्तै
67 मिनेट लगाएर लक्ष्य भेटाएकी सुजाता भण्डारी भने तृतीय स्थानमा चित्त बुझाएकी छन्। प्रथम द्वितीय र तृतीय भएका दुवैतर्फका खेलाडीहरूलाई प्रमाणपत्र तथा पुरस्कार समेत प्रदान भइसकेको छ। प्रतियोगितामा महिलातर्फ ललिता पाण्डे र पुरुषतर्फ खोप बहादुर खत्रीले सान्त्वना स्थान हासिल गर्न सफल भएका थिए। लियो क्लब अफ तिलोत्तमाका अध्यक्ष आशिष गौचनको अध्यक्षतामा भएको पुरस्कार वितरण कार्यक्रममा लायन्स इन्टरनेसनल बी2का पास्ट गभर्नर महेन्द्र श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। दौड प्रतियोगिता लायन्स क्लब अफ बुटवल तिलोत्तमा लायन्स क्लब अफ रूप लायन्स क्लब अफ तिलोत्तमा मायादेवी र लियो क्लब अफ तिलोत्तमाको संयुक्त आयोजनामा भएको थियो। यसै बिचमा कुरा गरौँ 32 झरना कप जुन अहिले चलिरहेको छ, शुक्रबारदेखि सुरु भएको खेलमा चलिरहेको खेल छ, विभिन्न खेलहरू भइरहेका छन्, यसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। रूपन्देहीको पुरानो र चर्चित मध्येको एक झरना कप नकआउट फुटबल प्रतियोगिताको 32 श्रृङ्खला शुक्रबारदेखि सुरु भएको छ। तिलोत्तमा नगरपालिकाको कुञ्जलापुर स्थित उमा निम्न माध्यमिक विद्यालयको खेल मैदानमा असोज 12 गतेदेखि सुरु भएको प्रतियोगिता असोज 27 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा रूपन्देही, नवलप्रास र कपिलवस्तुका गरी 16 टिमले खेलमा सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेतालाई उपाधिसहित नगद 3,00,000 र उपविजेतालाई 1,50,000 पुरस्कार दिने क्लबले जनाएको छ। यस्तै दुईजना सेमिफाइनलिस्ट टोलीलाई 21,000 दरले तथा प्रत्येक दिनका उत्कृष्ट खेलाडी र अन्त्यमा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई समेत तथा उत्कृष्ट खेलाडी, गोलरक्षक, गोलकिपर लगायतलाई पनि पुरस्कृत गरिने आयोजकले बताएको छ। र दुई ग्रुप बनाएर खेल भइरहेको छ र खेलहरू 2:30 बजेबाट सञ्चालन भइरहेको छ। जसमध्ये समूह एमा भएको खेलमा सुपल युवा क्लब र आरकेएफसी क्लब 12 गते खेलिसकेका छन्। यस्तै गरी 13 गतेको खेल जनज्योति युवा क्लब डिङ्गनगर र इन्टर्न स्पोर्ट्स क्लब बुटवलको बिचमा खेल भइसकेको छ। यसै गरी लिस्नु युवा क्लब कोटीहवा र भोपो सैनिक जुवाई क्लब नयाँगाउँ खेलिसकेका छन्, जसमा लिस्नु क्लब विजय बनेको थियो। यसै गरी 15 गतिको खेलमा गोर्खा वाइज बुटवल तथा फर्साटिकर युथ क्लब सौ फर्साटिकरको बिचमा खेल हुनेछ। यस्तै गरी युनाइटेड कपिलवस्तु र वेस्ट रिजन पुलिस ट्रेनिङ सेन्टर बुटवलको टोलीको बिच 16 गते खेल हुनेछ, जुन सँगसँगै 17 गतेको खेलमा नवयुवा केटिएस परिवार ठुटी पिपल र तथा यङ स्टार एफसी मधोलिया बिच 17 गते खेल हुनेछ। यसै गरी सौभाग्य युवा क्लब र झरना स्पोर्ट्स क्लब कुञ्जलापुर आयोजक बिच 18 गतेको खेल हुँदैछ भने फुलबारी गाइज बुटवल तथा न्यू भैरव एफसी नवलप्रासी बीच 19 गते खेल हुँदैछ। यसै गरी 20 गतेको खेलको कुरा गर्दा लिस्मु युवा क्लब र आरकेएफसी बीच खेल हुँदैछ। यसै गरी जुन जनज्योति र इन्टर स्पोर्ट्सको विजेता र गोर्खा वाइज र फर्सा सौ फर्सा टिकरको विजेता बीच 21 गते खेल हुँदैछ। त्यसै गरी 22 गतेको खेलमा युनाइटेड कपिल वस्तु त्यस्तै वेस्टर्न रिजन प्रहरी तालिम केन्द्र तथा सौभाग्य युवा क्लब तथा झरना स्पोर्ट्सको विजेता बिच 22 गते खेल हुनेछ। त्यस्तै नवयुवा तथा यङ स्टारको विजेता र फुलबारी गाइज र न्यू भैरव एफसीको विजेताको बिचमा 23 गते खेल हुनेछ। सँगसँगै 24 गतेको खेलमा अब भएका पछिल्ला 20 र 21 नम्बरमा भएका खेल 20 र 21 गते भएका खेलहरूको विजेतासँग 24 गते खेल हुनेछ भने 21 गते र 23 गते भएका भएमा विजेताहरूसँगको खेलमा जुन 25 गते खेल हुनेछ भने ग्रान्ड फाइनल असोज 27 गते हुने पनि आयोजकले जानकारी गराएको छ। यसै बिचमा T20 विश्वकप छनौटको लागि नेपाली टोलीको घोषणा भएको छ। यसको बारेमा पनि यो एक्सक्लुजिभ जानकारी पनि हो तपाईँहरूको लागि र यसको बारेमा केही जानकारीहरू तपाईँलाई आज प्रस्तुत गर्दैछौँ। मलेसियामा हुने T20 विश्वकपको एसिया उपक्षेत्रीय छनौटको लागि 14 सदस्यीय नेपाली टोलीले आइतबार घोषणा गरेको छ। छनौट अक्टोबर 3 देखि 12 गतेसम्म आयोजना हुनेछ।
टोलीमा तीन वर्षपछि प्रदीप एरीले कमब्याक गरेका छन्। खराब प्रदर्शनका कारण 2015 प्रदीप राष्ट्रिय टोलीबाट बाहिरिनु पुगेको थिए। त्यस्तै युरोप भ्रमणको बेला हातमा चोट लागेका कारण एसिया कप छनौट गुमाएका सुरत भेषपाकरले पनि टोलीमा पुनरागमनको अवस्था आइपुगेको छ। इसुसी प्रतिनिधि अनिमुल इस्लान, प्रशिक्षक जटा जगत टमाटा र कप्तान पारस खड्काले चयन गरेको टोली हो, जसमा पारस खड्का कप्तान, ज्ञानेन्द्र मल्ल उपकप्तान, अनिल शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, करण क्वेसी, ललित भण्डारी, ललित राजवंशी, मोहम्मद अरिफ शेख, प्रदीप एरी, सन्दीप लामिसानी, शरद भेस्वाकर, सोमपाल कामी लगायतका खेलाडीहरूलाई छनौट गरिएको छ। सँगसँगै वैकल्पिक खेलाडीको रूपमा सागर पुन, सुनिल धमला, दिपेश श्रेष्ठ र सहब आलमलाई तोकिएको छ। प्रशिक्षक जगत टमाटा, व्यवस्थापक एनालाइसिस्ट रमन शिवाकोटी, फिजियोमा दिनेश श्रेष्ठ लगायतलाई राखिएको छ। यसैबीचमा खेल तालिकाको कुरा गर्दा नेपालले आफ्नो पहिलो खेल अक्टोबर 3 तारिक अर्थात् बुधबार म्यानमारको सामना गर्दैछ। यस्तै दोस्रो खेल मलेसिया विरुद्ध अक्टोबर 6 खेल्नेछ। तेस्रो खेल 7 अक्टोबरमा थाइल्यान्डसँग, चौथो खेल अक्टोबर 9 भुटानसँग प्रतिस्पर्धा गर्नेछ भने पाँचौँ खेल अक्टोबर 10 चिनसँग तथा छैटौँ खेल तथा अन्तिम खेल अक्टोबर 12 सिङ्गापुरसँग खेल्नेछ। यसैबीचमा विश्वकप यात्राको विषयमा कुरा गरौँ। यस उप क्षेत्रबाट शीर्ष 3 टोलीले एसियाली क्षेत्रीय छनौट प्रतियोगिताको लागि छनौट हुनेछन्। पूर्वी र पश्चिमी क्षेत्रको छनौटबारे छानिएका तीन देशले क्षेत्रीय छनौट प्रतियोगिता खेल्नेछन्। यसअघि नै एसिया ए उपक्षेत्रबाट पश्चिमी युएई, कुवेत र कतार छनौट भइसकेका छन्, जसबाट उत्कृष्ट दुई टिमले T20 विश्वकपको ग्लोबल छनौट खेल्नेछन्। ग्लोबल छनौटमा आइसिसीको वरियतामा 2018 डिसेम्बरसम्म 11 16 नम्बरमा रहेका टिम र विभिन्न क्षेत्रबाट उत्कृष्ट भएर आएका टिमले गरी कुल 14 टिमले प्रतिस्पर्धा गर्ने पनि जनाइएको छ। आइसिसीले T20 वरियतामा उत्कृष्ट 9 टिम र आयोजक अस्ट्रेलिया गरे 10 टिम T20 विश्वकप खेल्ने स्वत छनौट हुनेछन्। ग्लोबल T20 विश्वकप छनौट उत्कृष्ट 6 टिम गरी कुल 16 टिम T20 विश्वकप खेल्ने पनि जानकारी हामीलाई भर्खरै मात्र प्राप्त भएको छ। दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ बुद्ध सामुदायिक टेलिभिजन र बुद्ध सामुदायिक टेलिभिजनमा प्रसारण भइरहेको छ कार्यक्रम बुद्ध स्पोर्ट्स। अहिले पछिल्लो समयमा भए गरेका तथा पछिल्लो यो हप्तामा, अहिलेको हप्तामा भएका, पछिल्लो हप्ताभरि भएका घटनाहरू हामीले तपाईँहरूलाई जानकारी गराउँदा गराउँदै आजको लागि भने कार्यक्रमलाई छुट्याएको निर्धारित समय सकिसकेको छ। अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।